नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल क्लासमा। नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल क्लासमा। आज हामी सब्जेक्ट अप्सनल म्याथ च्याप्टर 1 रिलेसन एन्ड फंक्सन क्लास 9 को पहिलो पार्ट अर्डर्ड पेयर्स एन्ड कार्टेसियन प्रोडक्ट को सारा प्रब्लमहरु सल्भ गर्न गइरहेको छौं। सबभन्दा पहिला हामीलाई केही टर्म्सहरु बुझ्न यहाँ आवश्यक छ, जसमा सबभन्दा पहिलो टर्म छ अर्डर्ड पेयर्स। अर्डर्ड पेयर्सलाई हामी कसरी बुझ्ने हो याद गर्नु। अर्डर्ड पेयर भनेको एउटा सिम्पल अरेन्जमेन्ट अफ टु एलिमेन्ट्स हो, जसलाई हामी स्मल ब्र्याकेटमा कमाले सेपरेट गरेर लेख्छौं, जसको पहिलो एलिमेन्ट हुन्छ एन्टिसिडेन्ट र दोस्रो एलिमेन्ट हुन्छ कन्सिक्वेन्सेस। यसलाई हामी डिफाइन गर्छौं अर्डर्ड पेयर्स द स्पेसिफिक अर्डर अफ टु एलिमेन्ट्स सराउन्डेड बाई प्यारेन्थेसिस भनेपछि स्मल ब्रैकेट एंड सेपरेटेड बाय द कमा इज कॉल्ड एन अर्डर्ड पेयर। जस्तै कि यो एबी स्मल ब्रैकेट में लेखिएको छ, कमाले सेपरेट छ, यो अर्डर्ड पेयर हो। 1 2 कमाले सेपरेट छ, स्मल ब्रैकेट में लेखिएको छ, अर्डर्ड पेयर हो। 3 3 स्मल ब्रैकेट में लेखिएको छ, कमाले सेपरेटेड छ, अर्डर्ड पेयर हो। अब यो अर्डर्ड पेयर में याद गर्नु, जस्तै यहाँ म लेखेको छु इन अर्डर्ड पेयर एबी A is called antecedent and B is called consequence। भन्नुको अर्थ यो जुन अर्डर पेयर हामी लेख्छौं त यसको जुन हाम्रो x कम्पोनेन्ट जुन छ र यो जुन y कम्पोनेन्ट छ त x कम्पोनेन्टलाई हामी भन्ने गर्छौं एन्टिसिडेन्ट र y कम्पोनेन्टलाई भन्ने गर्छौं कन्सिक्वेन्स। ओके, अब नेक्स्ट टर्म हामीले बुझ्नु पर्ने जुन छ त्यो कार्टेसियन प्रोडक्ट। कार्टेसियन प्रोडक्ट डिफाइन गर्नको लागि सबभन्दा पहिला हामीलाई के एज्युम गर्नु छ भने दुईटा नन इम्पिटी सेट एज्युम गर्नु छ। त हामी यहाँ एज्युम गरेको छौं ए र बी भनेको हाम्रो दुईटा नन इम्पिटी सेट हो। त्यसपछि यदि कार्टेसियन प्रोडक्ट अफ ए एन्ड बी हामीलाई यदि लेख्नु छ त हामी लेख्छौं ए क्रस बी। याद गर्नु, दिस इज द वे टु राइट द कार्टेसियन प्रोडक्ट। यो ए क्रस बी भन्नुको मतलब के हो? दिस इज द कार्टेसियन प्रोडक्ट अफ सेट ए एन्ड सेट बी। अब कार्टेसियन प्रोडक्टलाई हामी डिफाइन कसरी गर्छौं भन्दाखेरि if A and B are two non-empty sets, then the Cartesian product of A and B is denoted by A cross B and defined by the set of all ordered pairs AB whose first element is from A and second element is from B। भन्नुको अर्थ यदि दुईटा सेटलाई दुईटा नन एम्प्टी सेटलाई लिएर जब हामी A क्रस B निकाल्छौं त त्यो ए क्रस बी में जति पनि अर्डर्ड पेयर फर्म जति पनि अर्डर्ड पेयर आउँछ त्यो अर्डर्ड पेयर को सेटलाई हामी के भन्ने गर्छौं भने कार्टेसियन प्रोडक्ट। र जसमा याद गर्नु जति पनि हाम्रो अर्डर्ड पेयर छ सारा एन्टिसिडेन्ट कसको हुनुपर्ने हो भने एलिमेन्ट सेट ए को हुनुपर्ने हो र सारा कन्सिक्वेन्सेस कहाँको हुनुपर्ने हो भने बी को हुनुपर्ने हो। सिम्बोलिकली हामी ए क्रस बी निकाल्छौं भनेपछि कार्टेसियन प्रोडक्ट अफ सेट ए एन्ड सेट बी, यसलाई हामी लेख्छौं AB such that A belongs to A and B belongs to B। भन्नु मतलब जब हामी A क्रस B निकाल्छौं, याद राख्नु यदि हामीले A क्रस B निकालिरहेको छ भने जति पनि अर्डर्ड पेयर फर्म आउँछ त्यहाँ जति पनि हाम्रो x कम्पोनेन्ट हुन्छ त्यो सारा x कम्पोनेन्ट हाम्रो कुन सेटको हुन्छ भने A को हुन्छ र जति पनि अर्डर्ड पेयरमा हाम्रो y कम्पोनेन्ट हुन्छ त्यो सारा कम्पोनेन्ट कहाँको हुन्छ भने B सेटको हुन्छ। यहाँ यही भन्न खोजेको छ। अब एउटा सिम्पली इक्जाम्पलमा जस्तै सेट ए 1 2 र बी ए बी छ भने हामी कार्टेसियन प्रोडक्ट निकाल्छौं र कार्टेसियन प्रोडक्ट निकाल्ने एकदम सिम्पल वे छ। सबभन्दा पहिला के गर्नु, जस्तै ए क्रस बी निकाल्नु छ त हामी सेट ए को एलिमेन्टलाई पहिला सेट ए को सारा एलिमेन्टलाई के गर्छौं भने सेट बी को पहिलो एलिमेन्टसँग पूरा अर्डर पेयर लेख्छौं। जस्तै यहाँ 1 1 ए 1 ए 2 ए 2 ए, फेरि सेट ए को सारा एलिमेन्ट को अर्डर पेयर सेट बी को सँग लेख्छौं 1 बी 2 बी। ठीक, यहाँ 2 बी। ठीक छ, त यो दुईटा टर्म बुझ्न आवश्यक छ। अब हामी क्वेशन सल्भ गर्छौं। अब हामी शॉर्ट क्वेश्चंस फॉर ग्रुप बी मॉडल 1 प्रॉब्लम बेस्ड ऑन इक्वालिटी ऑफ ऑर्डर्ड पेयर्स को पहिलो नंबर क्वेश्चन फाइंड द भ्यालुज अफ x एंड y। पहिलोमा हाम्रो इक्वेशन छ
3x, 2y plus 2 equals 12, 3y minus 1। र दोस्रो क्वेसन छ x plus y, x minus y equals 8, 0। यहाँ यो पनि एउटा हाम्रो के हो, अर्डर्ड पेयर, यो पनि अर्डर्ड पेयर र यो सिम्बलले यो हेराइरहेको छ कि यो दुवै अर्डर्ड पेयर के छ भने हाम्रो इक्वल छ। जब यस्तो क्वेसन दिन्छ त हामीले सल्भ गर्नको लागि के गर्छौं भने पहिला लेख्छौं जुन गिभन छ हियर 3x, 2y plus 2 equals 12 minus 12, 3y minus 1। अब यो दुवै अर्डर्ड पेयर ध्यान दिनु के छ भने हाम्रो इक्वल छ। कसरी मलाई थाहा भयो कि दुवै अर्डर्ड पेयर इक्वल छ? यो सिम्बलले, यो जुन इक्वल को सिम्बल छ यसले रिप्रेजेन्ट गरिरहेको छ कि यो दुवै यो र यो अर्डर्ड पेयर मेरो के छ भने इक्वल छ। र जब दुईटा अर्डर्ड पेयर इक्वल हुन्छ त हामी एन्टिसिडेन्टलाई यो एन्टिसिडेन्टसँग इक्वल गर्न सक्छौं र यो एन्टिसिडेन्टलाई यो एन्टिसिडेन्टसँग हामी के यो कन्सिक्वेन्सलाई यो कन्सिक्वेन्ससँग हामी के गर्न सक्छौं, इक्वल गर्न सक्छौं। ध्यान दिनु, जब दुईटा अर्डर्ड पेयर हाम्रो के हुन्छ भने इक्वल हुन्छ त पहिलोको एन्टिसिडेन्टलाई दोस्रोको एन्टिसिडेन्टसँग इक्वल गर्नुपर्छ र पहिलोको कन्सिक्वेन्सलाई दोस्रोको कन्सिक्वेन्ससँग इक्वल गर्नुपर्छ। मैले अलिकति क्लियर गरिदिउँ। अब यो क्वेसनलाई हामी सल्भ गर्ने, ध्यान दिनु। फेरि यहाँ बस यहाँ के गर्नु छ, यहाँ लेख्नु छ इक्वेटिङ करस्पोन्डिङ एलिमेंट्स विकेट। यो दुईटा अर्डर पेयर के छ हाम्रो इक्वल छ। त इक्वल छ भने हामीलाई के गर्नु छ भने यो एन्टिसिडेन्टलाई यो एन्टिसिडेन्टसँग इक्वल गर्नु छ। यो भइहाल्छ 3x equals 12। ध्यान दिनु, यो दुवै अर्डर पेयर इक्वल छ। जब दुवै अर्डर पेयर इक्वल छ भने यो अगाडिको जुन एलिमेन्ट छ यानी कि अगाडिको जुन यो एन्टिसिडेन्ट छ त्यो यो अगाडिको एलिमेन्ट यानी कि यो एन्टिसिडेन्टसँग के हुन्छ, इक्वल हुन्छ। त देयरफोर हाम्रो यहाँबाट x आइहाल्छ, x equals 12/3 भनेपछि 4। अब यो कन्सिक्वेन्सलाई यो कन्सिक्वेन्ससँग हामी इक्वल गर्छौं, यो हुन्छ 2y plus 2 equals 3y minus 1। अब यसलाई सल्भ गर्छौं, यो y लाई हामी यता लिएर आउँछौं, यो y लाई हामी यो साइडमा लिएर आउँछौं र यो 2 लाई उता लग्छौं। त 2y को 2y, यो y जब यता आउँछ त यो भइहाल्छ -3y, यो जुन -1 छ -1 र यो +2 उता गयो भने भइहाल्छ -2 और यो भइहाल्छ -y -3 माइनस क्यान्सल। त देयरफोर y इक्वल्स टु भइहाल्यो 3। ठीक, यसमा केही पनि छैन। बस के गर्नु छ, यो दुईटा अर्डर पेयर इक्वल छ भने हामीलाई एन्टिसिडेन्टलाई एन्टिसिडेन्टसँग र कन्सिक्वेन्सलाई कन्सिक्वेन्ससँग इक्वल गरिदिनु छ। अब यो क्वेसनमा पनि हामी यस्तै गर्छौं। सबभन्दा पहिला लेख्छौं सल्युसन। हियर हामीलाई दिएछ x plus y, x minus y equals 8, 0। ध्यान दिनु, यो पनि अर्डर्ड पेयर हो, यो पनि अर्डर्ड पेयर हो। अब यो अर्डर्ड पेयरमा एन्टिसिडेन्ट छ हाम्रो, त्यहाँ लेख्छौं हामी इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स विकेट x plus y equals 8, इक्वेसन 1। ठीक छ, इक्वेसन फर्ममा छ त इक्वेसन गरिदिए। एन्टिसिडेन्ट एन्टिसिडेन्टसँग इक्वल र कन्सिक्वेन्सेस कन्सिक्वेन्ससँग इक्वल गर्छौं। x minus y equals 0, इक्वेसन 2। अब फ्रम इक्वेसन 2 x minus y equals 0, त देयरफोर x equals y भइहाल्यो। यसलाई हामी इक्वेसन 3 मान्छौं। यसलाई अब पुट गर्छौं हामी इक्वेसन 1 मा। त पुट x equals y इन इक्वेसन फर्स्ट वी गेट। यसमा हामी दोस्रो इक्वेसन लिएर हामीले x को भ्यालु निकाल्यो। अब यो x लाई कहाँ पुट गर्ने भने इक्वेसन 1 मा। त यो भइहाल्छ y plus y equals 8 और 2y equals 8
देयरफोर y इक्वल्स 8/2 भनेको कति त 4। y हाम्रो 4 आयो। त अब y यदि 4 आयो भनेपछि इक्वेसन 3 मा हाम्रो x कति आइहाल्छ 4। त भनेपछि x इक्वल्स 4 आयो र y इक्वल्स पनि 4 आयो। यहाँ बस के ध्यान दिनु छ, यदि दुईटा अर्डर पेयर इक्वल दिएछ भने हामीलाई एन्टिसिडेन्टलाई एन्टिसिडेन्टसँग र कन्सिक्वेन्सेसलाई कन्सिक्वेन्सेससँग इक्वल गर्नु छ र इक्वल गर्दाखेरि हामीलाई लेख्नु छ इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स वी गेट इक्वल गरेर सल्भ गर्नु छ र हाम्रो भ्यालु चाहिँ आइहाल्छ। अब हामी जान्छौँ मोडल 1 कै दोस्रो क्वेसनमा। अब हामी मोडल 1 कै क्वेसन नंबर 2 फॉर व्हाट भ्यालुज अफ x एंड y x + 5, y + 2 एंड 7, 5 आर इक्वल टू इच अदर। ध्यान दिनु, यहाँ के सोधेको छ कि x र y को कुन भ्यालु राखेपछि अथवा कुन भ्यालु यहाँ राखेर यो दुवै के हुन्छ भने इक्वल भइहाल्छ। त यहाँ क्वेसनमा के भनेको छ कि यो दुवै के छ भने हाम्रो इक्वल गर्नु छ, या हामीलाई यो दुवै इक्वल गिभन छ, ठीक। र हामीले के गर्नु छ भने x र y पत्ता लगाउनु छ। यो क्वेसनको मिनिङ त्यही हो कि यो दुवै अर्डर पेयर के छ भने हाम्रो इक्वल छ र हामीले x र y पत्ता लगाउनु छ भने छ। फॉर व्हाट भ्यालुज अफ x एन्ड y, मतलब x र y को कुन भ्यालुको लागि, मतलब x र y को कुन भ्यालु राखेपछि यो दुवै के हुन्छ भने इक्वल छ। त हामीलाई यो क्वेसनलाई के गर्नु छ भने एज्युम गर्नु छ कि यो दुवै अर्डर पेयर के छ भने इक्वल गिभन छ र हामीलाई x y निकाल्नु छ है। याद राख्नु, यो फर्मुलालाई ध्यान दिएर हेर्नु। फॉर व्हाट भ्यालुज अफ x एन्ड y x + 5, y + 2 एंड 7, 5 आर इक्वल टू इच अदर। त हामीलाई के गर्नु छ भने सबभन्दा पहिला यो दुवै अर्डर पेयरलाई इक्वल गर्नु छ। त हियर हामीलाई पहिला एज्युम गर्नु छ कि यो र यो के छ भने इक्वल छ। त हियर सपोज x + 5, y + 2 इक्वल्स 7, 5। यहाँ यो भनेको छैन कि इक्वल छ, तर हामीलाई यो सपोज गरेर बनाउनु छ, किनभने जबसम्म हामी यसलाई इक्वल गर्दैन तबसम्म यो भ्यालु हामीले फाइन्ड आउट हुन सक्दैन। त्यही भएर हामीले लेखेको हेयर कमा सपोज दिस र दिस के छ भने इक्वल छ। अब जसरी हामीले क्वेसन नम्बर 1 सल्भ गरेको त्यस्तै हामी क्वेसन नम्बर 2 लाई पनि सल्भ गर्नेछौँ। त्यहाँ लेख्छौँ हामी सल्युसन लेखिसकेछौँ। अब लेख्छौँ इक्वेटिङ करस्पोन्डिङ एलिमेंट्स वी गेट x + 5 = 7, देयरफोर x = 7 - 5 भनेको 2। यो 5 यता गए त माइनस भइहाल्छ। अर्को यो y + 2 = 5, देयरफोर y = 5 - 2 भनेको 3। अब यहाँ लेखिदिनु छ हेन्स फॉर x = 2 and y = 3, x + 5, y + 2 and 7, 5 are equal to each other। यो क्वेसनलाई ध्यान दिएर हेर्नु, यहाँ भनेको छैन कि यो र इक्वल छ, यहाँ भनेको छ कि कुन भ्यालु हामी राख्छौँ x र y को यो दुवै इक्वल भइहाल्छ। त यो क्वेसनलाई सल्भ गर्नको लागि हामीलाई यो दुवैले के गर्नु छ भने इक्वल गर्नु नै छ। त हामी इक्वल गरेर इक्वेटिङ करस्पोन्डिङ एलिमेंट्स गरेर x र y को भ्यालु निकाल्दिए अनि लास्टमा लेखिदिए कि हो x = 2 र y = 3 यदि राखे भने यो दुवै अर्डर पेयर के हुन्छ भने हाम्रो इक्वल भइहाल्छ। अब हामी जान्छौँ मोडल 2 मा। अब हामीसँग छ मोडल 2 प्रॉब्लम बेस्ड ऑन कार्टेशियन प्रोडक्ट ऑफ टू सेट को क्वेश्चन नंबर 1। इफ a = 1, 2 and b = 4, 5 फाइन्ड a क्रस b। यो सल्भ गर्नको लागि सबभन्दा पहिला हामीले यहाँ के गर्छौं भने लेख्छौं कि के हाम्रो गिभन छ। त यहाँ सेट a दिएछ हाम्रो एलिमेन्ट 1, 2, सेट b दिएको छ 4, 5
र हामीलाई निकाल्नु छ कार्टेशियन प्रोडक्ट अफ ए क्रस बी। हामीलाई यो फाइन्ड आउट गर्नु छ। नाउ कार्टेशियन प्रोडक्ट अफ ए एन्ड बी यानी कि ए क्रस बी निकाल्नको लागि सबभन्दा पहिला के ध्यान दिनु, जुन ए छ त्यसको ठाउँमा ए को एलिमेन्ट लेख्नु, क्रस बी छ त उसको प्लेसमा बी को एलिमेन्ट लेख्नु भयो। त्यसपछि के गर्नु भन्दाखेरि पहिला यो सेट ए को एउटा एलिमेन्टको अर्डर पेयर सेट बी को दुवै एलिमेन्टको साथ पहिला लेखिदिनु। ठीक भनेपछि 1 4 ध्यान दिनु है। सेट ए को एउटा एलिमेन्टको पहिला सेट बी को दुवै एलिमेन्टको साथमा के गर्नु, यानी कि पुरा एलिमेन्टको साथमा के गर्नु, अर्डर पेयर लेखिदिनु। त 1 4 फेरि 1 5 र फेरि बाँकीको जुन एलिमेन्ट छ त्योसँग सेम प्रोसेस रिपिट गर्नु। 2 4 र 2 5 बस याद राख्नु। कार्टेशियन प्रोडक्ट जुन छ त्यो हामीलाई सेटमा लेख्नु छ, त्यही भएर इन्डिङ र ओपनिङ जुन छ हाम्रो यो ब्रेसेसले गर्नुपर्छ, कर्ली ब्र्याकेटले गर्नुपर्छ है। यो धेरै इजी छ। ए क्रस बी भइसक्यो हाम्रो। पहिला लेख्नु छ जे दिएको छ, त्यसपछि ए क्रस बी निकाल्नको लागि पहिला ए को एलिमेन्ट फेरि बी को एलिमेन्ट र ए को एउटा एलिमेन्टको अर्डर पेयर बी को पुरा एलिमेन्टको साथमा, फेरि ए को दोस्रो एलिमेन्टको अर्डर पेयर बी को पुरा एलिमेन्टको साथमा। ठीक छ। अब तपाईँ यहाँ हेर्नु ध्यानले 1 1 2 2 यो हाम्रो एन्टिसिडेन्ट जुन छ त्यो कुन सेटको एलिमेन्ट हो, ए को हो, र कन्सिक्वेन्सेस जुन छ कुन सेटको एलिमेन्टको, बी को हो। ठीक छ। अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। अब हामीसँग छ क्वेसन नम्बर 2। यहाँ भनिन्छ फाइन्ड ए क्रस ए र ए दिएको छ एबी। ठीक, यसलाई सल्भ गर्नको लागि सबभन्दा पहिला हामीले लेख्छौँ हियर ए इक्वल्स एबी। नाउ ए क्रस ए निकाल्नको लागि सबभन्दा पहिला सेम प्रोसेस जसरी 1 मा गरेको हो, यो ए को ठाउँमा ए को एलिमेन्ट, फेरि बी को ठाउँमा यो दोस्रो ए को ठाउँमा फेरि ए को एलिमेन्ट है। अब सेम पहिला यो एलिमेन्टलाई लिएर यो दुवै एलिमेन्टको साथ मैले अर्डर पेयर लेख्ने हो भनेपछि ए फेरि ए बी। ध्यान राख्नु, गर्नु के छ, यो पहिलो एलिमेन्टलाई लिएर यो दुवै एलिमेन्टको साथमा के गर्नु छ भने अर्डर पेयर लेख्नु छ। फेरि यो दोस्रो एलिमेन्ट लिएर यो सबैको साथमा के गर्नु छ भने सेम प्रोसेस हामीलाई सेम वेमा अर्डर पेयर लेख्नु छ। पहिला एउटा लिएर सबको साथमा अर्डर पेयर, फेरि दोस्रो लिएर सबको साथमा अर्डर पेयर। बस यही तरिका हो। यो हाम्रो भइसक्यो ए क्रस ए। अब हामी जान्छौँ क्वेसन नम्बर 3 मा। अब हामी सल्भ गर्न गइरहेका छौँ क्वेसन नम्बर 3, जहाँ भनिन्छ फाइन्ड ए क्रस बी एन्ड बी क्रस ए। एउटा कुरा याद राख्नु, ए क्रस बी इज नट इक्वल्स टू बी क्रस ए। कुनै कुनै केसमा यो इक्वल हुन सक्छ, तर हरेक केसमा यो इक्वल हुन्छ भने जरुरी छैन। त्यही भएर यो मिसकन्सेप्ट हटाइदिनु कि ए क्रस बी र बी क्रस ए भनेको एउटै कुरा हो। नो, इट इज नट सेम। त हामीले यहाँ निकाल्नु छ ए क्रस बी एन्ड बी क्रस ए। सल्युसन सबभन्दा पहिला हामी लेख्छौँ हियर हामीलाई ए दिएको छ एबी, बी दिएको छ 1 2 3। अब हामीलाई निकाल्नु छ ए क्रस बी। पहिला हामी ए क्रस बी निकाल्छौँ। सेम प्रोसेस ए क्रस बी निकाल्नको लागि पहिला ए को ठाउँमा ए को एलिमेन्ट ए बी क्रस को क्रस, फेरि बी को ठाउँमा बी को एलिमेन्ट 1 2 3। अब फेरि तपाईले याद राख्नु, गर्नु के छ, यो सेट ए को पहिलो एलिमेन्टलाई लिएर सेट बी को पुरा एलिमेन्टको साथमा अर्डर पेयर लेख्नु छ भनेपछि A1। ध्यान दिनु, A1 कमा A2 कमा A3। ठीक, यसको पहिलो एलिमेन्टको साथमा हामीले पुरा यो लेखिसके, पहिलो एलिमेन्टलाई लिएर बी को पुरा एलिमेन्टको साथमा अर्डर पेयर लेखिसके। अब फेरि सेम प्रोसेस हामी पहिलो सेट को दोस्रो एलिमेन्टलाई लिएर गर्छौं, यानी कि अब बी लाई लिएर सेम प्रोसेस
B1 B2 B3 यो भइसक्यो हाम्रो A क्रस B। अब हामी निकाल्न सके त B क्रस A भनेपछि अब पहिले यहाँ B छ त हामी पहिला B लेख्छौं। B को एलिमेन्ट 1 2 3 क्रस अब A को लेख्छौं A B। अब फेरि जसरी हामी माथि गरेको त्यसै तल पनि गर्छौं। पहिला 1 लाई लिएर हामी के गर्छौं भने अर्डर पेयर लेख्छौं यो A को पूरा एलिमेन्ट को साथमा। तो 1 A 1 B। फेरि 2 लाई लिएर लेख्छौं अर्डर पेयर यो पूरा एलिमेन्ट को साथमा 2 A 2 B। अब फेरि 3 लाई लिएर हामी लेख्छौं अर्डर पेयर यो पूरा एलिमेन्ट को साथमा 3 A 3 B। ध्यान राख्नुस् यदि B अगाडि छ त B को एलिमेन्ट अगाडि A पछाडि छ भने A को एलिमेन्ट पछाडि। यो हमेशा ध्यान राख्नु है। यो A क्रस B भयो यो B क्रस A भयो। अब हामी क्वेशन नम्बर 4 मा जान्छौं। अब हामीसँग छ क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 मा भनेको छ द डोमेन 1 2 3 and the codomain A B C are given. Give the possible set of ordered pairs. ध्यान राख्नु possible set of ordered pair निकाल्नको लागि हामीलाई के निकाल्नु छ भन्दाखेरि कार्टेशियन प्रोडक्ट। ठीक हामीलाई निकाल्नु छ कार्टेशियन प्रोडक्ट। कसको कसको कार्टेशियन प्रोडक्ट त डोमेन को र कोडोमेन को। ठीक याद राख्नु डोमेन भनेको यो हुन्छ हाम्रो एलिमेन्ट्स अफ एन्टिसिडेन्ट। ठीक र कोडोमेन भनेपछि यो हाम्रो एलिमेन्ट्स अफ कन्सिक्वेन्सेस कन्सिक्वेन्स। ठीक ध्यान दिनु जब हामीलाई क्वेशन सोध्छ यसरी the domain and the codomain are given give the possible set of ordered pairs। त डोमेन भनेको हाम्रो के हुन्छ भने एन्टिसिडेन्ट र कोडोमेन भनेको हुन्छ कन्सिक्वेन्स र पोसिबल सेट अफ अर्डर पेयर निकाल्नको लागि हामीलाई के निकाल्नु छ भने डोमेन र कोडोमेन को कार्टेशियन प्रोडक्ट। त सबभन्दा पहिला हामी यहाँ केही लेट गर्छौं ताकि हाम्रो प्रब्लम इजिली सल्भ भइहाल्छ। हामी लेट गर्छौं लेट डोमेन be denoted by A and codomain B denoted by B। ठीक देन हामीसँग क्वेशन अनुसार अब डोमेनलाई डिनोट गरे हामी A ले त हामीसँग A छ 1 2 3 र B छ A B C। यहाँ ध्यान दिनु डोमेन भनेको एन्टिसिडेन्ट र कोडोमेन भनेको कन्सिक्वेन्स। त यदि एन्टिसिडेन्ट यो हो र कन्सिक्वेन्स यो हो त हामीलाई कार्टेशियन प्रोडक्ट निकाल्नु छ कि A क्रस B। किनभने डोमेन हमेशा के हुन्छ अगाडि हुन्छ र कन्सिक्वेन्स हमेशा के हुन्छ पछाडि हुन्छ है। त यदि हामीलाई डोमेनलाई अगाडि राख्नु छ र कन्सिक्वेन्सलाई पछाडि राख्नु छ त हामीलाई यहाँ के निकाल्नु छ भने A क्रस B यानी कि डोमेन एन्ड कोडोमेन को कार्टेशियन प्रोडक्ट। त A भनेको यहाँ डोमेन हो र B भनेको यहाँ कोडोमेन हो। अब हामीलाई यही गिभ द पोसिबल सेट अफ अर्डर पेयर निकाल्नको लागि के निकाल्नु छ भने A क्रस B फाइन्ड आउट गर्नु छ। त हामीले अब यहाँ के गर्छौं भने A क्रस B निकाल्छौं। ध्यान दिनु है डोमेन भनेको एन्टिसिडेन्ट र कोडोमेन भनेको के हाम्रो कन्सिक्वेन्स। त एन्टिसिडेन्ट अगाडिको एलिमेन्ट हुन्छ र कन्सिक्वेन्स पछाडिको। त अगाडि डोमेनलाई अगाडि राख्नको लागि यहाँ कार्टेशियन प्रोडक्ट A क्रस B नै निकाल्नु पर्छ। किनभने यदि हामी B क्रस A निकाल्छौं त त्यो भइहाल्छ कन्सिक्वेन्स अगाडि भइहाल्छ र एन्टिसिडेन्ट पछाडि भइहाल्छ। त्यसरी हामी अर्डर पेयर लेख्न सक्दैन। हमेशा याद राख्नु
डोमेन मतलब एन्टिसिडेन्ट, यसलाई अगाडि हुनुपर्ने हो, त अगाडिको लागि यसलाई अगाडि राख्नुपर्छ। कोडोमेन मतलब कन्सिक्वेन्स, यसलाई पछाडि हुनुपर्ने हो, त यसलाई पछाडि राख्नुपर्छ। अब हामी यहाँ निकाल्दिन्छौँ 1 2 3 ABC। अब सिम्पल जसरी हामी सिकेको, पहिला यो लिएर यिनीहरूसँग अर्डर पेयर 1A 1B 1C। अब यो 2A 2B 2C, त्यसपछि फेरि 3 लिएर 3A 3B 3C भइहाल्यो हाम्रो। दिज आर द पोसिबल सेट अफ अर्डर्ड पेयर। याद राख्नु, पोसिबल सेट अफ अर्डर पेयर निकाल्नको लागि के निकाल्नु छ? कार्टेसियन प्रोडक्ट। तर त्यो फेरि हेर्न जो आवश्यक छ कि कसको कार्टेसियन प्रोडक्ट निकाल्ने, ए क्रस बी को कि बी क्रस ए को। र त्यो हेर्नको लागि सबभन्दा पहिला हेर्नु कि डोमेन कुन हो, कोडोमेन कुन हो। डोमेनलाई अगाडि राख्नु छ त डोमेन अगाडि, कोडोमेनलाई पछाडि राख्नु छ त कोडोमेन पछाडि, किनभने डोमेन एन्टिसिडेन्ट हुन्छ र कोडोमेन कन्सिक्वेन्स हुन्छ है। अब हामी जान्छौँ क्वेसन नम्बर 5 मा। अब हामी छौँ क्वेसन नम्बर 5 मा। यहाँ भनेको छ इफ P इक्वल्स 4 5 6 एन्ड Q इक्वल्स 1 2, सो P क्रस Q इन म्यापिङ डायग्राम एन्ड इन ग्राफ। अब हामीलाई सबभन्दा पहिला कार्टेसियन प्रोडक्ट निकाल्नु छ र त्यो कार्टेसियन प्रोडक्टलाई म्यापिङ डायग्राममा र फेरि त्यही कार्टेसियन प्रोडक्टलाई ग्राफमा रिप्रेजेन्ट गर्नु छ। त यहाँ याद राख्नु, कसलाई रिप्रेजेन्ट गर्नु छ म्यापिङमा र ग्राफमा? त P क्रस Q। त पहिला P क्रस Q हामीले निकाल्नुपर्छ। त हामीले निकाल्नको लागि सबभन्दा पहिला यहाँ लेख्छौँ सल्युसन। हियर हामीसँग P छ 4 5 6, Q छ 1 2। सबभन्दा पहिला हामीले के निकाल्छौँ भन्दाखेरि P क्रस Q। त्यसपछि त्यसलाई म्यापिङमा कसरी गर्ने र ग्राफमा कसरी गर्ने। त P क्रस Q निकाल्नको लागि अब तपाईहरुलाई मेरो ख्यालले आउँछ, P अगाडि छ त पहिला P को एलिमेन्ट क्रस Q अगाडि छ त Q पछाडि छ त फेरि Q को एलिमेन्ट, र यसलाई हामी निकाल्दाखेरि के गर्छौँ भने पहिला 4 सँग यिनीहरुलाई त 4 1 4 2 फेरि 5 1 5 2 फेरि 6 1 र 6 2। ठीक। अब हामी यिनीहरुलाई म्यापिङ डायग्राममा र ग्राफमा गर्छौं। त सबभन्दा पहिला हामी गर्न गइरहेका छौं म्यापिङ डायग्राम है। त म्यापिङ डायग्राम अफ P क्रस Q। ध्यान दिनु, P अगाडि छ, सबभन्दा पहिला P को एलिमेन्ट हामी लेख्छौं P, र P को एलिमेन्ट कति छ त 4 5 6। फेरि Q छ त Q लेख्छौं, Q को एलिमेन्ट छ 1 2। अब यहाँ ध्यान दिनु, यो 4 सँग हामी अर्डर पेयर कसरी बनाएको छौं, मतलब 4 को अर्डर पेयर र 1 2 दुवैसँग छ। त 4 लाई 1 सँग कनेक्टेड, फेरि 4 लाई 2 सँग कनेक्टेड, फेरि 5 को अर्डर पेयर हामी दुवैसँग गरेको छौं। त 5 को 1 सँग कनेक्टेड, फेरि 5 को 2 सँग कनेक्टेड। त्यस्तै 6 लाई पनि हामी 1 र 2 सँग गरेको छौं। जुन अर्डर पेयर छ बस त्यस्तै यहाँ एरो हेराइदिनु छ खाली। दिस इज म्यापिङ डायग्राम। ध्यान दिन हामी के गरेको, P अगाडि छ त P को एलिमेन्ट अगाडि, Q पछाडि छ त Q को एलिमेन्ट पछाडि। अब यहाँ P को जुन 4 छ त्यसको अर्डर पेयर 1 2 दुवैसँग छ। त P को एरो दुवैसँग। ठीक। त्यस्तै 5 को दुवैसँग छ त दुवैसँग, 6 को दुवैसँग छ त दुवैसँग भइहाल्यो। दिस इज म्यापिङ डायग्राम। र ग्राफ यहाँ बनाइदिन्छु म, ग्राफ अफ P क्रस Q। ग्राफ बनाउनुको लागि हुन त ग्राफमा बनाउनु पर्ने, तर ग्राफ छैन यहाँ, त्यही भएर y डैश ओरिजिन x डैश x, यसलाई 1, यसलाई 2 3 4 5 6 प्लट मात्र गर्नुस् है। र आई होप तपाईहरुलाई प्लट गर्न आउँछ। आउँदैन भने यहाँ सिकिहाल्नु भइहाल्छ। पहिलो अर्डर पेयर छ 4 1, मतलब x कम्पोनेन्ट छ 4 र y कम्पोनेन्ट छ 1। त 1 2 3 4 1 यहाँ भयो। ठीक। त्यस्तै गरेर 4 2 4 र 2
त्यस्तै 5 1 5 1 5 2 त्यस्तै 5 6 1 6 1 6 2 बस प्लट गरिदिनु छ केही पनि लाइनिङ साइनिङ केही पनि तान्नु छैन बस तपाईहरुले के गर्नु छ त्यहाँ यसलाई प्लट गरिदिनु छ है 4 1 यो 4 1 4 2 5 1 5 2 5 6 1 6 2 तो यही हो हाम्रो मैपिंग डायग्राम र ग्राफ। अब हामी क्वेशन नंबर 6 में जान्छौं। अब हामीसँग क्वेशन छ क्वेशन नंबर 6 यहाँ भने छ इफ a equals x such that x belongs to natural number n भनेको हाम्रो हुन्छ नेचुरल नंबर र यहाँ के भने छ x is greater than or equals to 6 less than or equals to 9 find a cross a and show it in arrow diagram। पहिला हामीलाई a cross a find out गर्नु छ त्यसपछि त्यसलाई म्यापिङ एरो डायग्राममा शो गर्नु छ। याद राख्नु एरो डायग्राम र म्यापिङ डायग्राम भनेको एउटै कुरा हो। सबभन्दा पहिला हामी लेख्छौं कि a को एलिमेन्ट चाहिँ के हो। यहाँ भने छ a equals x is to x, x belongs to n, x is greater than or equals to 6 less than or equals to 9। यहाँ भने छ x चाहिँ नेचुरल नम्बर हो र x जुन छ त्यो 6 र 6 भन्दा बढी छ 9 र 9 भन्दा कम छ। त भनेपछि के भन्छ यो हो सिम्बल हाम्रो कसको लेस ग्रेटर देन और इक्वल्स टू भनेपछि x को भ्यालु 6 र 6 भन्दा बढी छ यानी कि 6 त्यसमा छ। त 6 7 8 लेस देन और इक्वल्स टू भनेपछि 9 भन्दा कम तर 9 पनि त्यहाँ छ। त 6 7 8 9 यदि यो सिम्बल हुन्थेन भने हामी यहाँ 6 लेख्थेन है। यहाँ छ ग्रेटर देन और इक्वल्स टू भनेपछि 6 पनि हाम्रो यो रेन्जमा छ, लेस देन और इक्वल्स टू भनेपछि 9 पनि हाम्रो यो रेन्जमा छ। अब हामी फाइन्ड आउट गर्छौं a क्रस a त त्यस्तै a को छ त पहिला a को एलिमेन्ट 6 7 8 9 क्रस फेरि यहाँ a छ त त्यस्तै a को एलिमेन्ट 6 7 8 9। अब हामी निकाल्छौं पहिला यो 6 लाई यो सबैसँग अर्डर पेयर 6 6 6 7 6 8 6 9 त्यस्तै यो 7 लाई फेरि सबैसँग 7 6 7 7 7 8 7 9 त्यस्तै यो 8 लाई 8 6 8 7 8 8 8 9 त्यस्तै 9 6 9 7 9 8 9 9 ठीक। अब यसलाई हामी के गर्नु छ भने म्यापिङ डायग्राममा शो गर्नु छ एरो डायग्राममा। त यहाँ एरो डायग्राम ठीक ये ध्यान हेर्नु यहाँ के लेखेको थियो कि x इज ग्रेटर देन और इक्वल्स टू 6 लेस देन और इक्वल्स टू 9 भनेपछि x हुन्छ त्यो 6 र 6 भन्दा बढी छ 9 र 9 भन्दा कम छ। त 6 भन्दा बढी र 9 भन्दा कम जसमा 6 र 9 छ त 6 7 8 9 हुन्छ। त हामी लेखिदिए 6 7 8 9 कार्टेशियन प्रोडक्ट निकाले। अब फेरि यो a र यो a त 6 7 8 9 6 7 8 9। अब यो 6 को सबैसँग अर्डर पेयर छ त सबसँग कनेक्ट गर्नुपर्छ। बस सबसँग है 8 को पनि सबसँग त्यस्तै 9 को पनि सबसँग बस। अब यो एरो दिइराख्नु सबमा एरो दिनुपर्छ किनभने एरो डायग्राम है। सो दिस इज
एरो मैपिङ और एरो डायग्राम अफ ए क्रस ए क्रस ए छ त ए अगाडि फेरि ए नै छ त ए पछाडि है। यो हाम्रो मोडल 2 सकिसक्यो। अब हामी चाहिँ जान्छौँ मोडल 3 मा। अब हामीसँग छ मोडल 3 प्रब्लम बेस्ड अन फाइन्डिङ ए एन्ड बी इन ए क्रस बी और इट्स सबसेट। भनेपछि ए क्रस बी दिएको हुन्छ अथवा उसको सबसेट दिएको हुन्छ र हामीलाई ए र बी पत्ता लगाउनु छ। जस्तै हामीसँग क्वेसन छ, पहिलो क्वेसन, इफ ए क्रस बी इक्वल्स 1 2 2 3 1 3 2 2 3 2 3 3 फाइन्ड ए एन्ड बी। यहाँ हामीलाई पहिला हामीले के गरेको थियौँ, सेट दिएको थियो र कार्टेसियन प्रोडक्ट निकालेको थियौँ। तर अहिले के छ भने हामीलाई कार्टेसियन प्रोडक्ट गिभन छ र हामीलाई सेट निकाल्नु छ। इट इज भेरी इजी, यसमा घबराउनु कुरा छैन, एकदम आसान छ यो। सबभन्दा पहिला त लेखौँ हामीसँग के गिभन छ। हियर हाम्रोमा दिएछ ए क्रस बी, ध्यान दिनु यहाँ 1 2 2 3 3 1 2 2 3 2 3 3। पहिलो कुरा याद राख्नु, ए क्रस बी मा ए भनेको हो एन्टिसिडेन्ट र बी भनेको हो कन्सेक्वेन्स। ठीक, भन्नुको अर्थ जुन यो अर्डर पेयर दिएको छ यहाँ, यो अर्डर पेयरमा सारा एन्टिसिडेन्ट भनेको हाम्रो कसको एलिमेन्ट हो त, सेट ए को। सारा अल कन्सिक्वेन्स भनेको कसको एलिमेन्ट हो त, बी को। बस ए क्रस बी मा ए हो एन्टिसिडेन्ट, बी हो कन्सिक्वेन्स। यदि बी क्रस ए दिएको भए बी हुन्थ्यो एन्टिसिडेन्ट र ए हुन्थ्यो कन्सिक्वेन्स। तर यहाँ छ ए क्रस बी, त्यही भएर हाम्रो एन्टिसिडेन्ट यानी कि एक्स कम्पोनेन्ट, सारा एक्स कम्पोनेन्ट हाम्रो कसको हो त, ए को हो, र पूरा वाई कम्पोनेन्ट कसको हो त, बी को हो। त बस यहाँ हेर्नु, एकदम आसान छ यो। नाउ ए इक्वल्स, ठीक छ, ए इक्वल्स all set of all elements of एन्टिसिडेन्ट। एकदम आसान छ है। बस ए भनेको सेट अफ अल एलिमेंट्स अफ एन्टिसिडेन्ट। अब लेख्दै जाउँ। यहाँ के छ 1 त 1 कमा, यहाँ के छ 2 त 2 कमा, फेरि यहाँ रिपिटेड छ, रिपिटेड लेख्नु छैन, फेरि यहाँ रिपिटेड छ, रिपिटेड लेख्नु छैन, फेरि 3 फेरि रिपिटेड छ, लेख्नु छैन, भइहाल्यो त। ए भइहाल्यो हाम्रो 1 2 3। त्यस्तै गरेर बी मा आउने, बी हुन्छ हाम्रो सेट अफ अल एलिमेंट्स अफ कन्सिक्वेन्स है। ध्यान दिनु, ए क्रस बी मा ए हो एन्टिसिडेन्ट, बी हो कन्सिक्वेन्स। ठीक, त जति पनि एन्टिसिडेन्ट छ यानी कि अगाडि, यानी कि एक्स कम्पोनेन्ट, यो एक्स कम्पोनेन्ट जुन छ त्यो सब हाम्रो ए हो र वाई कम्पोनेन्ट जुन छ त्यो हाम्रो बी हो। त भनेपछि अब यहाँ पहिलोमा हेरौँ, यहाँ के छ हाम्रो कन्सिक्वेन्ट त 2 कमा यहाँ 3, फेरि 3 पनि छ, म्याच गर्यो म्याच गर्यो म्याच गर्यो म्याच गर्यो, बस 2 3। रिपिटेड लेख्नु छैन भने ए को भइहाल्यो 1 2 3 र बी भइहाल्यो 2 3। याद गर्नु, ए क्रस बी भनेको सारा एक्स कम्पोनेन्ट हाम्रो कसमा बिलङ गर्छ, ए मा, र सारा वाई कम्पोनेन्ट कसमा बिलङ गर्छ, बी मा। भने एक्स कम्पोनेन्ट भनेको एन्टिसिडेन्ट र वाई कम्पोनेन्ट भनेको कन्सिक्वेन्स। अब चाहिँ हामीसँग क्वेसन नम्बर 2। अब हामीसँग मोडल 3 को नेक्स्ट क्वेसन छ। क्वेसन नम्बर 2, ए क्रस बी इज सॉन इन द गिवन ग्राफ, फाइन्ड सेट्स ए एन्ड बी
एन्ड राइट ए क्रस बी इन अर्डर पेयर फर्म। यहाँ एउटा ग्राफ दिएको छ र भनेको छ कि सेट ए र सेट बी पत्ता लगाउनु छ र साथमा ए क्रस बीलाई अर्डर पेयर फर्ममा पनि के गर्नु छ भने लेख्नु छ। सबभन्दा पहिला ग्राफ हेरेर हामीले हरेक पोइन्टलाई फाइन्ड आउट गर्नु छ। ठीक, पहिला पत्ता लगाउनु छ कि यो पोइन्ट कति हो, यो पोइन्ट कति हो, यो पोइन्ट कति हो, यो पोइन्ट कति हो, यो सब पत्ता लगाउनु छ है। त हामी के गर्ने भने पहिला लेख्ने हो सल्युसन हियर। बस ग्राफमै हामीले के गर्ने पहिला कोअर्डिनेट पत्ता लगाइदिने, कोअर्डिनेट लेखिदिने कि यो कुन कुन कोअर्डिनेट हो भनेर। त्यसपछि याद राख्नु यहाँ ए क्रस बी दिएछ, यसको मतलब के हो कि जति पनि एक्स कम्पोनेन्ट छ त्यो सब सेट ए को एलिमेन्ट हो र जति पनि वाई कम्पोनेन्ट छ त्यो सब सेट बी को एलिमेन्ट हो। याद राख्नु यहाँ ग्राफ वालामा ध्यान दिनु, यदि ए क्रस बी छ भने त एन्टिसिडेन्ट भनेको एक्स भइहाल्छ र कन्सिक्वेन्स भनेको वाई। त यहाँ ए जुन छ त्यो के हाम्रो सेट अफ अल एक्स कम्पोनेन्ट र बी भनेको हो सेट अफ अल वाई कम्पोनेन्ट। ठीक, ध्यान दिनु कार्टेसियन प्रोडक्टमा जस्तै यहाँ ए क्रस बी दिएको छ त भनेपछि यो ए जुन छ ए हाम्रो एक्स कम्पोनेन्ट हो र बी के हो वाई कम्पोनेन्ट। यदि बी क्रस ए दिएको भए त बी हुन्थ्यो एक्स कम्पोनेन्ट र ए हुन्थ्यो वाई कम्पोनेन्ट। सबभन्दा पहिला यहाँ पत्ता लगाउनु छ जस्तै यो कोअर्डिनेटमा यो यसको कोअर्डिनेट कति हो त 1 1। ठीक, यसको कति हो त 1 2, यसको 1 3। त यो तीनवटैमा हाम्रो एक्स कम्पोनेन्ट 1 छ। ठीक, र वाई कम्पोनेन्ट कति कति छ याद राख्नु, ए भनेको सेट अफ अल एक्स कम्पोनेन्ट, बी भनेको सेट अफ अल वाई कम्पोनेन्ट। त एक्स कम्पोनेन्ट कुन हो यहाँ मात्र 1 त 1, तर वाई कम्पोनेन्ट कुन कुन छ 1 2 3। त यो 1 2 3, फेरि यसको 2 1 2 2 2 3। त एक्स कम्पोनेन्ट यहाँ 2 र वाई कम्पोनेन्ट 1 2 3 हामी लेखिसकेको छौँ। त्यस्तै फेरि यो 3 1 3 2 3 3। त एक्स कम्पोनेन्ट कति हो 3 र वाई कम्पोनेन्ट कति हो त 1 2 3 हामी लेखिसकेका छौँ, भइहाल्यो। दिस इज आवर ए एन्ड बी। ए क्रस बीमा ए इज अ सेट अफ अल एक्स कम्पोनेन्ट एन्ड बी इज अ सेट अफ अल वाई कम्पोनेन्ट। हमेसा यही ध्यान राख्नु छ। अब हामीले लेख्नु छ कि अर्डर पेयर फर्म भनेपछि ए क्रस बीलाई अर्डर पेयर फर्ममा यहाँ दिएकै छ 1 1, त्यही सारा लेखिदिनु 1 1 1 2 1 3 2 1 2 2 2 3 3 1 3 2 3 3। ठीक, भइहाल्यो। हुन हामी ए क्रस बी निकाल्न पनि सक्छौँ र तपाईँले सिक्नु पनि भएछ, तर यहाँ जब निकालेरै दिएको छ हाम्रो ग्राफमा त किन फेरि त्यो ए क्रस बी निकाल्ने। यहाँ हाम्रो सर्ट क्वेसन अफ अर्डर पेयर्स एन्ड कार्टेसियन प्रोडक्टको तीनवटै मोडल के भयो भने समाप्त भयो। अब नेक्स्ट भिडियो जुन हुन्छ त्यो हाम्रो अर्डर पेयर्स एन्ड कार्टेसियन प्रोडक्टको लङ क्वेसनमा हुन्छ। आई होप तपाईँहरूलाई यो राम्रो लागेछ। राम्रो लागेछ भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल राहुल क्लास। साथमा नोटिफिकेसन बेललाई पनि प्रेस गरिराख्नु ताकि तपाईँले पाउनुहुन्छ हाम्रो भिडियो सबभन्दा पहिला। हेर्दै राख्नु राहुल क्लास। थ्याङ्क यू भेरी मच।